लफडा भयो केटाहरू, लफडा भयो। अरू बेला यस्तै हुन्छ, स्टार्ट भइहाल्छ क्या। आइज गाडीको टायर हेर्नु त ल, मा दुईतिरको टायर पड्किरहेको छ, के भएको टायर के भएको पछाडि। नेपालमा सरकारको कतिखेर घेटोमा घाम लाग्छ भन्दा जब पानी पर्न आँटेको हुन्छ अनि बाटोहरू बनाउँछन् होइन। अब यहाँ पानी आज चाहिँ सुकेछ, हिजो यस्तो धेरै पानी थियो। सरकारले चाहिँ यहाँको पानीमा चाहिँ माछाहरू पालिदिएको हुन्छ होइन। हामी आएर माछा मार्छौँ, माछा खान्छौँ भाइ। कु त घुमाउनु, घुमाएर घुमाएर लास्ट ठुल्ठुलो छ रुख। हेरौँ न रुख पनि, यहाँ यो दुइटा रुख लड्यो भने त सकिन्छ नि फेरि। यहाँ त कस्तो क्युट छ फेरि त्यो रुख, हेर्नु न त्यहाँ। के छ भाइ, ठिक छ खबर? कहाँबाट आयो तिमी? ल जाउँ, बिग फ्यान, थ्याङ्क यू सो मच। कान्छ ल, कहाँबाट अरे? ल अब राइड, अब राइडमा छु होइन। स्पिड चाहिँ कुदाउनु डर लाग्छ नि फेरि मलाई केटा हो। ल ल सो हे गाइस, एभ्रीवन इज योर बॉय राइट द मैन इज ब्याक इन विद द न्यू भिडियो। यो हे द एभ्रीवन, आई होप सबैजना सन्चै हुन्छ होला र म पनि बब्बाले सन्चै छु होइन। र आज चाहिँ मेरो प्यारो भाइहरू चाहिँ बुकानबाट यसो दाइसँग राइडमा जानु मन लाग्यो भन्नु आएको रहेछ होइन। र आज चाहिँ भाइहरूसँग यसो राइडमा जान आँटेको, राइडमा चाहिँ अझै टाढो नजाने होइन, किनकि अब पानी पर्न आँटेको छ नि त, अनि हल्का गर्मी गर्मी पनि छ होइन, अनि पानी पनि पर्न आँटेको छ, गर्मी गर्मी पनि छ, खासै टाढो जानु मन पनि छैन होइन। र पनि अब यसो वरिपरितिर चाहिँ यसो डुलेर आऊँ भनेर चाहिँ हामी निस्किन आँटेको त तर ओके गाइज, अब चाहिँ हामी लाइक चट्ट लाएर निस्केको, हामी भन्दा म निस्केको, भाइहरू चाहिँ पछाडि नै छ, बाइक स्टार्ट गर्दैछ होइन। म चाहिँ भाइहरूले अगाडि पर्खिन्छु एकछिन। अब चाहिँ भनेको हामी धेरै टाढा नजाने, मासतिर सुनमाईसम्म पुगेर आउने। सुनमाईमा चाहिँ खोइ कहाँनिर 10 करोडको कि 5 करोडको ऊ त्यो झुलुङ्गे पुल बन्दै छ अरे नि त, अनि त्यही भएर चाहिँ यसो बुझिदिउँ न त कहाँ रहेछ, यसो हेरिदिउँ न त भन्दा चाहिँ अब यसो झुलुङ्गे पुल कहाँ बन्दो रहेछ होइन, के हुँदो रहेछ, कस्तो रहेछ, यसो हेरिदिनु पनि पऱ्यो, अनि यसो घुमेर पनि आइन्छ भन्दा चाहिँ अब निस्किदिनु पऱ्यो भाइ। हामी चाहिँ होइन केटाहरू निस्किँदैन, के भाइ स्टार्ट गर्न सकेन क्या भाइ, खेल्दैछ है क्या भाइ, के भयो फेरि भयो अहिले? लजाउँछ हेर हेर, ल मेरो प्यारो भाइहरू चाहिँ छ अगाडि, मेरो अगाडि अगाडि होइन, र म चाहिँ भाइहरूको पछाडि पछाडि। अब चट्ट लगाएर चल्छौँ यसो राइडतिर है त साथीभाइहरू, रमाइलो गर्नुहोस्, भिडियो इन्जोय गर्नुहोस् है। अनि ड्रोन पनि मैले यहाँ बोकिरहेको छु ब्यागमा, तपाईँले देखिराख्नु भएको छ। अनि लगान्छ जाउँछ हेर न, उडाउ उडा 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 उडा। मौसम राम्रो छ तर कतिखेर पानी पर्छ थाहा छैन होइन। अनि यो चाहिँ मेरो प्यारो दाइको घर है, ख्यामसिङ दाइको, मलाई अस्ति पनि तपाईँलाई भनेको थिएँ। अनि दाइ चाहिँ बाहिर हुनुहुन्छ, दाइले चाहिँ मेरो भिडियो बाहिरबाट हेर्नुहुन्छ होइन। अनि दाइले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ नि त, बाहिर उठ्दैछ ल, दामी दामी दामी। खोलाहरू बढिरहेछ, खोलामा तार जाली लगाउने काम भइरहेछ। सरकारलाई एकदमै धेरै धन्यवाद, राम्रो कामको लागि हामी धन्यवाद पनि गर्छौँ सरकारलाई है। अनि त्यस पछाडि यो पुल्चोकको बाटो चाहिँ कस्तो हुन्छ भने, हाम्रो नेपालमा सरकारको कतिखेर घेटोमा घाम लाग्छ भन्दा जब पानी पर्न आँटेको हुन्छ अनि बाटोहरू बनाउँछन् होइन। अब कति ठाउँतिर तपाईँहरू देखि पनि राख्नु भएको छ, अब यहाँ तपाईँहरूलाई म देखाइ पनि रहेको छु। यहाँ पानी आज चाहिँ सुकेछ, हिजो यस्तो धेरै पानी थियो, यत्रो धेरै पानी जम्छ यहाँनिर होइन, तर केही छैन, यहाँको
सरकारले चाहिँ यहाँको पानीमा चाहिँ माछाहरू पालिदिएको हुन्छ होइन, हामी आएर माछा मार्छौँ, माछा खान्छौँ है। अनि जाऊ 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 अगाडि चेकिङ छ कि तिमी अगाडि जाऊ, म पछि पछि आउँछु। अगाडि मामाहरूको चेकिङ छ जस्तो छ साथीभाइहरू, अगाडि खतरा चेकिङ छ, खतरा खतरा लामा औडा हुने भयो त हौ, खतरा चेकिङ छ, खतरा भाइ छिटो हिँड, छिटो भाग भाग न भाग, छिटो भाग भाग भाग, गुड मिसन पास। गाडीको टायर हेर्नु त ल, मा दुईतिरको टायर पड्किरहेको छ, के भएको कुदाइरहेको छ त फेरि यत्रो हुँदा पनि, ला यार के गरेको यो गाडीको, पछाडिको टायर हेर्नु त के भएको यसको टायर, खै यस्तो गरेर त नकुदाउनु होस् साथीभाइहरू। ओ गुरु टायर टायर के भएको, पछाडि पछाडि टायर के भएको, पछाडिको टायर के भएको, पछाडिको पल्लोपट्टिको टायरमा के लागेको प्लास्टिक जस्तो, ए हो म त पङ्चर भएको होइन रिसोल टायर हो, ए म चाहिँ पङ्चर भयो जस्तो लाग्यो त्यही भएर, ए ल ल बिस्तारै जानु, अझै पङ्चर भएको होला न भनिदिएको होइन रहेछ, जाउँ जाउँ जाउँ। अब हामी चाहिँ ठ्याक्कै आज चाहिँ कहाँ जाँदैछौँ भन्दा तपाईँलाई म अघि पनि भनिहालेँ होइन, यहाँ बुधबारे जस हाम्रो बुद्ध शान्तिमा चाहिँ संरचना हुँदैछ 8-10 करोडको झुलुङ्गे पुल, तपाईँहरूलाई अब फ्युचरमा थाहा हुने कुरा मैले प्रेजेन्टमै भनिदिइहालेँ, कसैलाई थाहा पनि छैन, कसैलाई थाहा पनि छ सायद न्युजमा आएको पनि छ होला होइन, अब तपाईँहरूलाई पछि पछि घुम्नुको लागि आउनुको लागि तपाईँहरूलाई यो ठाउँ एकदमै बेस्ट हुनेवाला छ, त्यही भएर तपाईँहरूलाई चाहिँ मैले अहिले नै लिएर जाँदैछु होइन, तपाईँहरूले मजाले हेर्नु लोकेसन कहाँदेखि कता रहेछ होइन, मलाई पनि ठ्याक्कै थाहा छैन, मैले पनि सोध्नुपर्ने हुन्छ बाटोमा, अब यहाँ सोध्दै सोध्दै जाउँ कहाँनेरिबाट कताबाट हो होइन, अब एकचोटि बुझ्नुपर्ने हुन्छ है त साथीभाइहरू, अब यहाँ कहाँनेरि सोध्नु भन्दाखेरि चाहिँ अब यहाँनिर अलिक दिमाग भएको मान्छे को होला वरिपरि, आइमिन दाजु यहाँ माथि आज शिलान्यास भएको झुलुङ्गे पुल कहाँनेरि हो, अँ भनेको सुसाइड पोइन्टदेखि थोरै तलतिर हो, वार्ड कार्यालयकै अगाडि, ए ल धन्यवाद भाइ, हुन्छ हुन्छ हस् हस् ओके गाइस, मैले लोकेसन थाहा पाएँ खोइ भाइ, केटाहरू कहाँ आएको फेरि, बाइक बाइक गयो क्या यो भाइको, ल सँगै आएको मान्छेको बाइक बाटोमै बिग्रियो भाइको बाइक, फेरि के भएर बन्द भएको पनि पर्दो रहेछ, मेरो जस्तै प्रब्लम हुन्छ भाइको बाइक, ओ कान्छा बाइक के हो, अनि देखाउनु त गएर छ त, अनि फेरि कुदाउनु अनि त्यसरी नि, ए मेन यो मेरो हार्ले डेभिडसन कस्तो प्रब्लम भएछ सँगले, कान्छा किन आज चाहिँ के भयो तिम्रो बाइकले त बेहोरा देखाएको त, लफडा भयो केटाहरू लफडा भयो भयो त नि, फेरि नचिनेको हो यो बाइकले, थ्याट भाइ तिमी पनि, तिमी भाइ रिक्सा कुदाऊ थ्याट बाइक नकुदाऊ, म पनि ठेलेर स्टार्ट हान्छु, स्टार्ट हो स्टार्ट हो स्टार्ट हो स्टार्ट हो स्टार्ट हो, ल दामी, ए भाइलाई बाइकले नचिनेको रहेछ कहाँ नचिनेको रहेछ, ल मैले चाहिँ लोकेसन थाहा भइहालेँ होइन, अनि भाइको चाहिँ बाइक चाहिँ स्टार्ट प्रब्लम भयो भएछ होइन, अनि स्टार्ट भइहाल्यो अहिले बाइक, अब चाहिँ भाइलाई म लिएर जाँदैछु, अब चट्टा हामी जाने अगाडि त्यो ठाउँ हेर्ने फ्यु हेर्ने बबाल है, उडायो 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 केटाहरूले उडायो केटाहरूलाई जोस आउँदैछ बल्ल बल्ल, बिस्तारै अब यहाँ अगाडि हो बिस्तारै, अब चाहिँ नयाँ झुलुङ्गे पुलको ठाउँ चाहिँ यहीँबाट रहेछ साथीभाइहरू होइन, मैले सोद्धाखेरि चाहिँ जानकारी यहीँबाट पाएको छु, अब
ठ्याक्कै यहाँबाट चाहिँ राइट साइडतिर जानुपर्ने हुन्छ। झुलुङ्गे पुल एउटा बगाल भन्दै छ अरे, यो चाहिँ हाम्रो कति वार्डको थियो सरी, म ठ्याक्कै मुखमा आएन। अनि यो वार्ड कार्यालय हो यहाँनिर होइन, र यहीँबाट चाहिँ खतरा खालको पुल बन्दैछ भन्ने चाहिँ मैले जानकारी पाएको छु। र यहाँनिर चाहिँ बिहान आज खतरा ठुलो शिलान्यास पनि भएको थियो, र म तपाईँहरूलाई त्यो ठाउँ पनि देखाउँदै मजाले बुझाउँदै यहाँनिर को हुनुहुन्छ यहाँको मान्छेलाई बुझ्दै ऊ त्यो तलबाट रसोला दामीसँगले अब आऊ भाइ यहाँबाट यस्तो तल जाऊ त, म पछि पछि आउँछु हेर त, तिमी अगाडि हेर्न म पछि पछि आउँछु। हेर्नुहोस् बाइकको अफरोडिङ हेर्न मलाई तर अफरोडिङ त के भन्नुलाई, यो त चिप्लो बाटोमा अफरोडिङ भन्ने कुरै हुँदैन। मेरो बाइक चाहिँ चिप्लिन्छ किनकि मेरो बाइकमा टायरको गोटी नै छैन। ल साथीभाइहरू, यहाँ चाहिँ बबाले खत्रै ठाउँ बन्दैछ, झुलुङ्गे पुल हाम्रो बुद्ध शान्तिमा। सम्पूर्ण साथीभाइहरू चाहिँ चट्टर आउनुहोस्, अब एकपल्ट बाइक पड्काउँ अनि भिडियो यहाँनिर एकछिन रोकौँ है त। ओके गाइस, हामी चाहिँ फाइनली आइसकेको छौँ हाम्रो लोकेसनमा होइन, र यहाँनिर चाहिँ बाइक लाइक खतरा झुलुङ्गे पुल बन्दैछ होइन, अब फ्युचरमा खत्रै हुनेवाला छ, तर म चाहिँ प्रेजेन्टमै आइसकेँ तपाईँहरूलाई म टक्कलाएर देखाउँछु यहाँको हाम्रो लोकेसन। र यहाँ चाहिँ आज खतरा शिलान्यास पनि भइसकेको छ होइन। के छ मित्र, सन्चै छौ? आउनुहोस् न ल। खतरा लगानीमा बन्दैछ होइन, लाइक 5 करोडको लगानी बन्छ, 5 करोड इज नट अ जोक होइन गाइस। अनि त्यस पछाडि चाहिँ हाम्रो बुद्ध शान्तिमा खतरा भव्यसँगले चाहिँ दामी ठाउँ बन्दैछ। तपाईँहरू सबैजना फ्युचरमा आउनुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ, डुल्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हामी एकछिन बस्छौँ, यहाँको लाइक भ्यू पनि हेर्छौँ होइन, र यहाँबाट चाहिँ दामी भ्यू देख्छ क्या। ठ्याक्कै सुसाइड पोइन्ट भनेको चाहिँ यहीँ मासिर हो होइन, धेरै टाढा पर्दैन। अनि यहाँबाट चाहिँ भनेको चाहिँ लाइक खोलाहरू छ क्या, यहाँ तल चाहिँ बबाल छ, खोलाहरू चाहिँ यहाँनिर तलतिर छ। अनि यो पुल चाहिँ यो ठ्याक्कै यो संरचना चाहिँ यहाँनिर चाहिँ बाट सुरु भएको, ठ्याक्कै पल्लो डाँडोमा गएर चाहिँ एन्डिङ हुन्छ, र यो बिचमा चाहिँ झुलुङ्गे पुल बन्छ भने चाहिँ खत्रै हेर्ने भाइ होइन, खत्रै हेर्ने। ल अब हामी यहाँसम्म बस्छौँ, एक दुईवटा ड्रोन सटहरू लिन्छौँ, अनि त्यसबाट हामी निस्किन्छौँ है त एभ्री वान है त। गाइस त्यही हो, तपाईँहरूले यहाँको मिठो मिठो ड्रोन सटहरू तपाईँले देखिहाल्नु भयो होइन, लाइक मैले भने जस्तो दिन पाइनँ किनकि अब घाम पनि अब कस्तो भयो भने सखिलो घाम पनि छैन, क्लाउडी पनि छैन, त्यही भएर भने जस्तो सर्ट चाहिँ आएन मेरो विचारमा, र पनि तपाईँहरूले हेर्नुभयो। तपाईँहरूलाई मैले लोकेसनमा लिएर आएँ, सायद तपाईँहरूलाई पक्कै नै मन पऱ्यो होला होइन। र अब चाहिँ यहाँको हाम्रो जुन ठेकेदार सर हुनुहुन्छ उहाँसँग एक दुईवटा कुराहरू गरौँ। हजुरको शुभ नामबाट सुरु गरिदिउँ, हजुरको शुभ नाम कम्पनीको यसको प्रतिनिधि हजुर चाहिँ लाइक कम्पनीको नाम चाहिँ खानी निर्माण सभा, यो कहाँको कम्पनी हो? यो काठमाडौँको कम्पनी, ठिक छ। हजुरले यस्तो निर्माणवटा कतिवटा गरिसक्नु भएको छ अहिलेसम्म? हामीले यस्तै खालको पुल चाहिँ यो एसियाकै लामो बागलुङ पर्वतको यो उसमा पनि हामीले नै निर्माण गरेको हो होइन। हजुर, अहिलेसम्म हाम्रो निर्माण कम्पनीले चाहिँ झुलुङ्गे पुलभन्दा अन्त काम गरेको छैन। योभन्दा एक वर्ष अगाडि हामीले सिरा सप्तरीमा चाहिँ हजुर अर्को एन टाइपको पुल 1500 फिट 1 मिटर लामो हजुर त्यो पनि सरकारले तोकेको समयभन्दा 6 महिना अगाडि नै बनाएर सरकारलाई जिम्मा लागेको, र यो कम्पनीले जति पनि अहिलेसम्म यो झुलुङ्गे पुलको कन्ट्याक्ट लिएको छ त्यसमा चाहिँ कुनै पनि प्रोजेक्टहरूमा म्याथ थप नगरिएको रेकर्ड अहिलेसम्म राख्न सक्छ, अरूसम्म सफल हुनुभएको छ। भनेपछि यसमा यो जुन सिमेन्टहरू प्रयोग भइरहेको छ यो कुन ग्रेडको सिमेन्ट? हाम्रो 3.5 ग्रेडको सिमेन्ट हो, सर्वोत्तम सिमेन्ट जुन हामीले ल्याब टेस्टमा पढाएको थियो त्यही अनुसारको सिमेन्ट। जस्तै यो टेस्ट यो कुनै तरिकाले चाहिँ भरे विवादमा आइहाल्यो भने यो सिमेन्टले चाहिँ केही गर्दा यो यसमा त केही असर त पर्दैन नि? यो मेटेरियल पनि हामीले जुन यो गिटी बालुवा ल्याब टेस्टमा पठाएको अनुसार गिटी बालुवा प्रयोग गरिएको छ, र सिमेन्ट पनि हामीले जुन बेला टेस्टमा पठाइएको छ त्यो सर्वोत्तम सिमेन्टको 3.5 ग्रेडको सिमेन्ट नै प्रयोग भएर काम गरिरहेको छ। जस्तै अब यो जुन झुलुङ्गे पुल बन्दैछ हाम्रो बुद्ध शान्तिमा, जस्तै यो यसको आयु कति वर्ष हो? यो एक्ज्याक्ट अब भन्ने भन्दा पनि तपाईँको जुन यो माथि लाने फलामहरूको समय चाहिँ तपाईँको 2-3 वर्षमा मेन्टेनेन्सको कुराहरू आइरहन्छ, नटबोलहरू हजुर लुज हुन्छ त्यसलाई टाइट गर्ने कुरो नभइदिने, त्यो पुलकै आयो चाहिँ सिमेन्टको काम हो 50 वर्षसम्मको 50 वर्ष टार्गेट भयो। गाइस तपाईँहरूले उहाँको बारेमा हल्का सुनिहाल्नुभयो, उहाँले के भन्नुभयो होइन, र कस्तो तरिकाले पुल बन्छ त्यो पनि तपाईँहरूलाई म देखाइहालेँ। हामी भनेको चाहिँ सुसाइड पोइन्ट मेसिन जाने होइन, कहाँ त जुम्ल अब जो कुदो घुमाउनु घुमाएर क्या कुदाउनु बिस्तारै आत्तिनु हुँदैन यार, कडा कहाँ बाइकमा आत्तिएको त। ल ल ल जाउँ ल अब। ल अब चाहिँ हामी सुसाइड पोइन्ट एकछिन छिर्नुपर्ने हुन्छ है त साथीभाइहरू, अब यत्रो आइसके पछाडि सुसाइड पोइन्ट नसिकन जानु भनेको चाहिँ एकदम फटा काम हो, सुसाइड पोइन्ट चाहिँ जानै पर्ने हुन्छ।
तिमी चलाउने होइन लु चलाउँछु ल मेरो भाइले चलाउनु पनि डर गर्दैछ बिस्तारै चलाउनु ल बिस्तारै चलाउ त्यसो मेरो दाइ सन्चै हुन्छ कहाँ नुहार आएको एकदम खिचेर हुन्छ कहाँ हुन्छ तपाईँ आजकल भन्नु त ड्युटीमै हो नि एकदम खिचेर हुन्छ बाबु दाइ तपाईँलाई म देखिरहन्छु फेसबुकतिर देखिबस्छु कहाँ नुहार आएको अहिले घर त यति हो नि तपाईँको थाहा छ त मलाई यस्तो छ त है घुम्यो हिँड्यो खायो रमाइलो गऱ्यो त्यो भएर ब्रेक छैन भने कि लिएर कहाँ नालीमा लगेर हाल्यो है क्या नमस्ते ल ब्याक चिया खानु पाउँछ नि चिसो चिसो छ कोक सोक छ होइन आज त हामी चिसो खाने चिसो छ कोक सोक त्यस्तै खाने भ्याकेसन को खुवाउनु भन्दा यो ए यता फोटोसोटो हानिदिन्छ अरू यो अहिले टिकट सिस्टम छ अहिले टिकट काट्नुपर्छ क्या आन्टी अब भएन यसरी कहाँ कहाँ कुट्छन आन्टी यो यो ठाउँ हेर्न चाहिँ तर यो प्रकृतिलाई प्रकृति हेर्ने ठाउँलाई पैसा लिनु पनि भएन हुन त भाइ हेर न कत्रो कत्रो रुख यार अगाडि नि आम्मामा यत्रो यत्रो रुख त मैले त कहीँ देखेको थिइनँ यार लास्ट ठुल्ठुलो छ रुख हेर न आम्मामा नि हेर त कत्रो कत्रो आम्मा रुख पनि यार यो दुईवटा रुख लड्यो भने त सकिन्छ नि फेरि यहाँ त यो दुईवटा रुख त त्यही त कस्तो क्युट छ फेरि त्यो रुख हेर्नु न त्यहाँ सन्चै छौ गुड छौ एकदम गुड मेरो भाइ सन्चै हुन्छ म कत्रो हात यो भाइको त सिलेरियाको हेर्नु बाँकी त केही छैन होइन र पनि अब तपाईँहरू हेर्नुहोस् न मिलाएर साथीभाइहरू होइन अरू कुरो त्यस्तै हो मैले त केही देखाउनु छैन त्यस्तो त होइन र पनि तपाईँहरू जतिको मान्छेले बुझिहाल्नुहुन्छ मैले के देखाउनु खोजेको भन्दाखेरि चाहिँ लाइक यहाँको ब्युटिफुल सिन ब्युटिफुल सिनेरी अनि लाइक ब्युटिफुल गाइज दोज यु आर हियर अनि त्यही हो प्लेसिस फर जोडिज एन्ड जोडाज नट फर बिहानका लोडाज एकदम टिचर मेरो भाइ एकदम एकदम यस्तै छ चलिरहेछ होइन तपाईँ त आउनु भएको छ त तपाईँ डल्लै आइराख्नु भएको छ आज ल यसमा त तपाईँलाई छोड्नै मिलेन यो झन् गाइज ल तपाईँहरू पनि आउँदा हुन्छ नुहाउनु मन लाग्यो ल दामी छ ठाउँ यस्तो दामी छ पानी होइन ल गाइज हामी चाहिँ अब चट्टा लगाएर चाहिँ अब यसो भ्लग हानेर आयौँ होइन लाइक भिडियो बनाएर आयौँ भित्र तपाईँलाई देखिहाल्नु अब चाहिँ हामी चट्टा बसेर चिया खाँदैछौँ है भाइ ल भाइ छो चियर्स ल चियर्स फेरि वान लगान छ ल चियर्स ल बिस्तारै खाउनु फेरि बियर हेर्नु नि दामी ओके गाइज अब त्यही हामी एकछिन बसेर चिया खान्छौँ लाइक रमाइलो गर्छौँ भाइ तिन तिनजना तिन तिनजना ट्राफिक छ नि अगाडि ट्राफिक छ अगाडि ट्राफिक अनि त्यस पछाडि चाहिँ हामी एकछिन बसौँ चिया खान्छौँ अनि त्यसबाट चाहिँ ड्रोन सट दामी दामी लिन्छौँ है त एभ्रीवन गाइज इट्स टाइम टु मुभ नाउ होइन तपाईँहरूलाई मेरो आजको भिडियो पक्कै नि मन परेर केटाहरूको बाइक स्टार्ट भनेर ठेलेर स्टार्ट गर्दैछ होइन र तपाईँहरूलाई म यस्तै यस्तै भिडियो फेरि फेरि दिन नि छु भन्दै यो चाहिँ मेरो ड्रोन बोक्ने नयाँ ब्याग होइन हेर्न सक्नुहुन्छ है त एभ्रीवन अनि त्यही हो अब चाहिँ हामी निस्किने अनि अब धेरै भइसक्यो भ्लग बनाउँदा धेरै भइसक्यो घरबाट निस्केको पनि अब घर जानुपर्ने चाहिँ धेरै कामहरू छ होइन गाई दिनु पनि बाँकी छ सबैजनालाई थाहा छँदैछ होइन अनि यु क्यान सी माई बाइक ओभर हियर लाइक अति धेरै सेक्सी छ म जस्तै ओके एभ्रीवन गाइज थ्याङ्क्स फर वाचिङ थ्याङ्क्स फर लभिङ डन फर कि टु लाइक सेयर एन्ड सब्सक्राइब भन्दै आजको भिडियो दिने गाइज थ्याङ्क यू